हँसीको धुन सुनेर हमराले छाडी दियो फुल आज बन्सीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन आज बन्सीको धुन सुनेर छाले छाडी दियो जल आज बन्सीको धुन सुनेर माछाले छाडी दियो जल आज बन्सीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन आज बन्सीको धुन सुनेर चढाऊ प्रभु तिम्रो चरणमा के चढाऊ प्रभु तिम्रो चरणमा फल चढाऊ भने चमेराको जुठो प्रभु चमेराको जुठो फल चढाऊ भने चमेराको जुठो प्रभु चमेराको जुठो चमेराले छाडी दियो फल आज बन्सीको धुन सुनेर चमेराले छाडी दियो फल आज बन्सीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन आज बन्सीको धुन सुनेर हरियो जीवन विज्ञानद्वारा सञ्चालन भइरहेको योग माया जीवन योग प्रयोगशालाको एक सन्ध्याकालीन 108 ओंकार ध्यान साधनामा आज यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय कल्याण मित्रहरू एवं समादरणीय हाम्रा सम्पूर्ण प्रेमल मित्रहरूमा हामी योग माया जीवन योग प्रयोगशालाको तर्फबाट हजुरहरूलाई अन्तस्करणबाट हार्दिक हार्दिक स्वागत एवं हरिओमको नमन अर्पण गर्दछौँ। सदाझै आज पनि हामी यस सन्ध्याकालीन समयमा आफ्नो दिनभरिको थकानलाई मेटाउनको लागि आफ्नो शरीरलाई रिचार्ज गर्नका लागि र हामी जति पनि दिनभरि हामीले समेट्दै आएका जति पनि नकारात्मक तत्त्वहरू छन् ती सम्पूर्णलाई मेटाएर आफूभित्र एउटा दिव्य ऊर्जा भर्नका लागि हामी यी कक्षाहरूमा उपस्थित हुन्छौँ। र सधैँझै आजको कक्षालाई सुरु गर्नु पूर्व हामी आफ्नो मेरुदण्ड धार गर्दन सुयलाई सिधा बनाऊ। आँखालाई हलुका रूपमा बन्द गर्दै हातलाई ज्ञान मुद्रामा राखौँ र लामो गहिरो श्वास दुई तिन पटक पुरा श्वास भित्र र पुरा श्वास बाहिर छोड्दै छोड्दै जाऊ। आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद गर्दै श्वासभित्र र श्वासलाई बाहिर प्रत्येक श्वास दिव्य छ जसले हामीलाई जीवन्त बनाइरहेको छ जसले हामीलाई आनन्द दिलाइरहेको छ जसले हामीलाई परमात्मासँग मिलाइरहेको छ। यस्तो दिव्य श्वासलाई हामी आनन्दपूर्वक ग्रहण गरौँ र आनन्दपूर्वक छोडौँ। पुनः लामो गहिरो श्वास बढ्दै बढ्दै अब हामी तीन पटक प्रणव ध्वनि ओंकारको उच्चार गरौँ। आ...
दुवै हातलाई हृदय अगाडि ल्याएर जोडो र अत्यन्त प्रेम श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी सबै मिलेर हरिगुरु मन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओङ्कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामीलाई जन्म दिने कर्म दिने मातापिता शिक्षा दीक्षा दिनुहुने गुरुजनहरू अध्यात्मको बाटोमा दोहोऱ्याउनु हुने सद्गुरुदेवहरू परब्रह्म परमात्मा ओङ्कार स्वरूप इष्ट देवता कुलदेवता पितृदेवता समस्त चराचर जगत पञ्चतत्व वनस्पति पृथ्वी माता प्रकृति माता र हामीभित्र रहेको बीज ब्रह्म स्वरूप ईश्वरलाई याद गर्दै अहोभाव धन्यवाद भाव व्यक्त गर्दै बिस्तारै शिरलाई झुकाउँदै नमन प्रणाम गरौँ। कोटि कोटि नमन कोटि कोटि प्रणाम। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारी सहज अवस्थामा आऊ। बिस्तारी आँखा खोलौँ। पुनः एकपटक सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत एवं हरि ओमको नमन अर्पण गर्दछु। आज शुक्रबार र आज हामी हाम्रो कक्षालाई सुरु गर्न पूर्व तिनजना हाम्रा मित्रहरूबाट पृष्ठपोषण लिन्छौँ। हरेक शुक्रबार हामीले तिनजना हाम्रा प्रेमल मित्रहरूबाट पृष्ठपोषण लिने गरेका छौँ र आज पनि हामी लिन्छौँ। हजुरहरूमध्ये कोही तिनजनाले हामीले गर्दै आएको यो ओमकार ध्यान साधनाबाट हजुरहरूलाई अहिलेसम्म के कस्तो अनुभूतिहरू भइरहेका छन्, हामीले यो ओमकार ध्यान साधनामा कुनै मिलाउनु पर्ने कुराहरू केही छन्, कुनै यसमा थपघट गर्नुपर्ने कुराहरू केही छन्, या आफूलाई लागेको आफूलाई अनुभूति भएका कुराहरू ध्यानको क्रममा आफूले अनुभव गरेका कुराहरू जे पनि हजुरहरूले सेयर गर्न सक्नुहुनेछ। हामी तिनजना मित्रहरूको लिन्छौँ। यदि हजुरहरूलाई आफ्नो मनको कुरा राख्नु छ भने हजुरहरूले ह्यान्ड रेज गर्नुहोला, होइन भने म आफै बोलाउँछु ल। हजुरहरू कसैले म बोल्छु भनेर भन्नुहुन्छ भने हजुरहरूलाई पहिलो प्राथमिकता जान्छ। कुनै पनि आफूलाई लागेको हामीले जुन यो ओमकार ध्यान साधना गरिरहेका छौँ यसबाट हजुरहरूलाई कस्तो अनुभूत भयो? हजुर हरि ओम। म दुर्गा नेउपाने विराटनगर 13 हजुर मैले फागुन 14 गतेदेखि सुरु गरेको अहिलेसम्म गरिराखेको छु। म सुगर पेसेन्ट हो, मैले अस्ति टेस्ट गराउँदाखेरि मेरो निकै घटेछ सुगर। एकदमै खुसीको खबर, एकदम खुसीको खबर। सुगर निकै घटेको छ र म राम्रोसितले म गरि पनि राखेको छु। अरू त सबै कुरा ठिक छ, शरीर स्वास्थ्य पनि सब ठिक छ, तर अलिक ग्यास्ट्रिक चाहिँ अलिक ठिक भएको छैन मेरो। अब खाए पनि पेट फुल्ने, नखाए पनि पेट फुल्ने, त्यो चाहिँ भइ नै राखेको छ। अरू चाहिँ सबै कुरा ठिक छ। हजुर हजुरलाई हार्दिक आभार। दुर्गा भन्नुभयो होइन हजुरको नाम? दुर्गा नेउपाने। हजुर राजनगर 13। हजुर दुर्गा नेउपाने मित्रज्यू हजुरलाई एकदम हार्दिक हार्दिक आभार गर्छु हामी। र हजुरले जसरी आफ्नो सुगरलाई कन्ट्रोल गर्न सक्नु भएको छ त्यसै गरेर यो पेट फुल्नेलाई पनि हजुरले यसरी नै कन्ट्रोल गर्नुहुन्छ। जब हामी ओमकार ध्यान साधनामा आको उच्चार गर्छौँ, आको उच्चार गर्ने बेलामा हामीले पेटमा आफ्नो ध्यानलाई लगाउँछौँ, त्यो बेलामा हजुरले आफ्नो भाव शक्तिलाई जगाउनु होला कि मेरो पेटका सम्पूर्ण वायु विकारहरू यो आको ध्वनि सँगसँगै नष्ट भएर गइरहेका छन्। मेरा पेटका सम्पूर्ण विकारहरू विकृतिहरू बेजातीय तत्त्वहरू जे जति मेरो पेटमा जम्मा भइरहेको छ यो आको उचारले मेरो यो पेटलाई सम्पूर्णलाई ती सम्पूर्ण चिजलाई निकालेर मलाई त्यो दिव्य ऊर्जा मलाई प्रदान गरिरहेको छ, जसको कारणले म दिनानुदिन स्वस्थ हुँदै गइरहेको छु, मेरो पेट दिनानुदिन आनन्दित हुँदै गइरहेको छ। यो भावलाई हजुरले जोड्दै जोड्दै ओमकारको आको उचारलाई विशेष जोड दिनुहोला। त्यसमा पूर्ण आफूले आ गर्दाखेरि पुरा ध्यान पेटमा र आफ्नो भावलाई राख्ने कि मैले आ गरिरहेको कम्पनले मेरो पेट
स्वस्थ हुँदैछ। यसरी चाहिँ हजुरले गर्दै गर्दै जानुभयो भने जसरी सुगर हजुरको कन्ट्रोल भएको छ त्यसरी नै हजुरको पेटको समस्या पनि बिस्तारै कम हुन्छ। यो त हामीले गर्ने क्रिया भयो र सँगसँगै हजुरले आफ्नो खानपिनमा पनि विशेष ध्यान राख्नुहोला। अलिकति वायु बढ्ने खालका त्यस्तो खानेकुरा नखाऊ, सकेसम्म दुधजन्य खानेहरू केही पनि नखाऊ, दुधबाट बनेको कुराहरू केही पनि नखाऊ सकेसम्म। र हामीले जुन पेटको ग्यासलाई गर्ने हाम्रो दुध चाहिँ खाँदिन, हजुर दुधबाट बनेको अरू केही पनि होइन, तर दही चाहिँ बिहान दही त खान खानासित मिल्छ, अलिकति हजुर दही चाहिँ मिल्छ त्यो ल, चाहिँ एकदम जाडो होस् गर्मी होस् त्यो चाहिँ यति चाहिँ नभइकन हुँदैन। फेरि दही चाहिँ हजुरले दही खानु हुँदाखेरि, हजुरले दही खानु हुँदाखेरि सिधा दही नखानु होला, त्यो हजुर दहीमा थोरै हजुरले पानी मिसाएर चाहिँ ए खानुभयो भने चाहिँ त्यो लस्सी जस्तो बनाएर हुन्छ नि, हाम्रो लस्सी जस्तो टाइपले त्यसरी खानु, त्यसमा चाहिँ थोरै अजवाइन, हाम्रो यो अजवाइनलाई के भन्छ यो त्यो जानु ज्वानो, त्यो ज्वानो अलिकति त्यसमा चाहिँ एक चम्चा मिसाएर हजुरले खानुभयो भने पेटको चाहिँ त्यो सम्पूर्ण विकारहरू चाहिँ हट्छ। थोरै अलिकति बिरे नुन अनि त्यसपछि ज्वानो अनि त्यो लस्सी बिहान खाली पेटमा खानु होला, यसले हजुरको पेटलाई ठिक गर्न मद्दत गर्नेछ। हजुरलाई हार्दिक आभार, एकदम धन्यवाद हस् सुझावको लागि जोडी धन्यवाद बोल्नु हजुर। होला। अब हाम्रो अरू कोही मित्रहरू बोल्नुहुन्छ, अघि एकजना मित्रले खोल्नु भएको जस्तो लागेको थियो, म हेर्दैछु कोही मित्रहरू बोल्नुहुन्छ भने हात उठाउनु होला ल, अथवा चाहिँ अनम्युट गरेर बोल्नु होला। म यहाँ हाम्रो मित्रलाई नै बोलाएँ ल म आफैले। हरिओम, हरिओम, हजुरले आफ्नो नाम राख्नु भएको छैन, 6666 लेख्नु भएको छ। हरिओम, अनम्युट गर्नु होला मित्रज्यू। अनम्युट भयो, भयो हजुर, भयो भयो। हरियो, हरियो, हजुर, हरियो, हजुर कति दिन भयो हजुरले यहाँ जोइन गर्नुभएको? म पुरानो त हो, बिचमा छोडेको थिएँ। म जीवन विज्ञानमै आउने गर्छु है, जीवन विज्ञानको अहिले म प्रशिक्षण पनि अहिले 3 गतेको लिँदैछु। हजुर म पुरानै हो, बिचमा छोडेको थिएँ मैले। हजुर त्यही भएर अनि अहिले यसमा चाहिँ जोडिनु भएको कति दिन भयो होला हजुरले? होइन भर्खर आज बिहानबाट, पहिला पनि 5-6 महिना पहिला पनि जोडेको थिएँ मैले। हजुर ए, अनि अहिले अहिले चाहिँ बिचमा ग्याप भएर अहिले चाहिँ जोडिनु भएको छ फेरि? भएको थियो, अहिले चाहिँ नि फेरि जोडेको। ए एकदम पुनः फेरि पनि हामी हार्दिक स्वागत गर्छौँ, किनभने यो ओमकार ध्यान साधना भनेको यस्तो साधना हो जुन साधनाले चाहिँ हामीले आफ्नो पुरा शरीर मन भाव तिनैवटालाई चाहिँ हामीले शुद्धिकरण गर्न सक्छौँ। र यो ओमकार ध्यान साधनालाई जति हामीले निरन्तरता दिन सक्यो त्यति नै हाम्रो हरेक समस्याहरू एकपछि अर्को गर्दै हाम्रो कम हुँदै गइरहेको धेरै उदाहरणहरू हामीले पाएका छौँ। त्यही कारणले हजुरले पनि सकेसम्म रेगुलर जोइन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अबदेखि नछोड्ने जोइन, अब गर्नु पनि छोड्दैन होला, त्यस्तैले थिएन, अब नछोड्ने नै विचार गरेको छ। एकदमै एकदमै, यो ओमकार त्यसै त दिव्य छ, ओमकार नामैले दिव्य छ। त्यही कारणले हामीले अरू अब हामी यतिकै घरमा बसिराख्दा पनि कहिले मोबाइल हेरेर बसेका हुन्छौँ, कहिले होइन टिभी हेरेर बसेका हुन्छौँ, त्यो समयलाई हामीले युटिलाइज गरेर साधनामा किन नलाने भन्ने कुरा मात्रै हो होइन। हामीले त्यो समयलाई किन युटिलाइज नगर्ने, त्यसलाई चाहिँ सही ठाउँमा किन नल्याउने भन्ने कुरा मात्रै हो। त्यही कारणले अब हजुरले समय अवस्था मिल्छ भने चाहिँ रेगुलर नै जोइन गर्नुहोला। अब कहिलेकाहीँ त हामीलाई कहिले के काम पर्छ, कहिले के काम पर्छ, त्यो बेलामा चाहिँ आफैले गर्नुहोला, क्लासमै लिनुपर्छ जरुरी पनि छैन, आफैले पनि गर्न सकिन्छ। र काम नपर्ने बेलामा चाहिँ यसरी रेगुलर जोइन गर्नुहोला। हजुरलाई हार्दिक स्वागत एवं अभिवादन पनि गरेँ।
हामी अर्को एकजना साथीलाई लिन्छौँ ल। अब एकजना साथीलाई मात्रै लिन्छौँ। म यहाँ एकजना हाम्रो मित्रलाई म बोलाइरहेको छु। हरि ओम, हरि ओम मित्रज्यू। ल हरि ओम मित्रज्यू। हाम्रो अतुल भक्त राई लेख्नु भएको छ, अनम्युट गर्नुहोला। हरि ओम, अनम्युट भएन हो, यो माइकमा थिच्नु होला हजुरले, छेउमा भएको माइक। हजुर भयो भयो। हरि ओम, म अतुल भट्टराईबाट। हजुर हजुर, यसमा जोइन हुनुभएको कति दिन भयो होला? लगभग 1 महिना भयो होला। बिहान बिहान हाम्रो हुन्छ यो अनलाइन गर्छु, बेलुका चाहिँ ओमकार राम्रो लाग्यो अनि यही गरिरहेको छु। हजुर हजुरले यसमा अहिले जोइन गरिराख्नु भएको 1 महिना भयो? मोटामोटी 1 महिना भयो। हजुरलाई केही फरकपना केही महसुस भइरहेको छ कि छैन? बिहान पनि गर्छु, अहिले पनि गरेकोले गर्दा अलिक फुर्ती नै हुन्छ। काम गर्नुको लागि चाहिँ अब पहिला जाँगर चल्दैन थियो, अब यसरी गर्नुपर्छ है भनेर जस्तो लाग्छ। हिलिङ्सहरू पोजिटिभ आउँछ त्यही हो। एकदमै। र यो ओमकार ध्यान साधना हामीले गर्ने बेलामा एउटा कुरामा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने के भन्दाखेरि, जब हामी उच्चार गरिरहेका हुन्छौँ होइन, हामी आ भनिरहेका हुन्छौँ, हामी ऊ भनिरहेका हुन्छौँ, म गरिरहेका हुन्छौँ, त्यो बेलामा आफूले बोलेको शब्द होइन, जस्तै म आ गरिरहेको छु भने त्यो आवाज मेरो कानमा गुन्जियोस्, त्यो आवाज मेरो कानमा गुन्जियोस्, र सँगसँगै मैले चाहिँ अब आ गरिराख्दाखेरि मेरो पेटमा त्यो कम्पनको महसुस होस्, त्यति हामीले ध्यान दिन सक्यौँ भने हामीले यो यो जुन ओमकारलाई पूर्ण रूपमा हामी गर्न सक्छौँ। नत्र फेरि हामी आ गरिरहेका हुन्छौँ, ध्यान हाम्रो अन्त गइरहेको हुन्छ, अथवा चाहिँ हामीले अर्कै विचार गरिरहेका हुन्छौँ र हामी आ अथवा चाहिँ आफूले मुखले नबोलिकन यताबाट बोलेको चिजलाई मात्र श्रवण गरिरहेका हुन्छौँ, त्यो गर्दाखेरि जति 100% हामीलाई सेमा से आउनुपर्ने हो प्रतिफल, त्यो आउँदैन होइन। अब हामीले न सुनेर मात्रै बस्दाखेरि सायद आधी मात्र आउला, आफूले उच्चारण नगर्दाखेरि अलिकति कम फाइदा होला होइन, तर हामीले पुरा निष्ठापूर्वक मैले यो दिव्य साधना म गरिरहेको छु र यसलाई म 100% मलाई फाइदा हुन्छ, मलाई यसले 100% राम्रो गर्छ भन्ने पूर्ण विश्वासका साथ हजुरहरूले यसरी गर्दै जानुभयो भने चाहिँ अवश्यमेव अवश्यमेव हाम्रो जीवनमा जे जति समस्याहरू छन्, चाहे त्यो भौतिक समस्या होस्, चाहे त्यो हाम्रो आर्थिक समस्या होस्, चाहे त्यो हाम्रो मानसिक समस्या होस्, शारीरिक समस्या होस्, अथवा हाम्रो रिलेसन सम्बन्धी कुनै समस्या होस्, सबै समस्यालाई समाधान गर्न सक्ने क्षमता यो ओमकार साधनाले राखेको छ। त्यही कारणले हामीले यत्रो दिनदेखि यो रेगुलर गरिरहेको कारणै त्यही हो, कम्तीमा पनि कसैलाई केही न केही त फाइदा होस्, शारीरिक रूपबाट होस् या मानसिकबाट, या कुनै न कुनै चाहिँ फाइदा भइराखोस् भन्ने हेतुले नै हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेका हौँ र हजुरहरूले यसरी साथमा आइदिनुहुन्छ, गरिदिनुहुन्छ, हामीलाई पनि हौसला बढ्छ हजुरहरूले गरिदिनु हुँदाखेरि, ए हाम्रो कार्यक्रमलाई त कमसेकम मन पराउनु भएको छ, आउनु भएको छ भन्ने एउटा हुन्छ नि उत्साह पनि हामीमा आउँछ र हजुरहरू यसरी आइराख्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र सँगसँगै यदि कसैलाई कुनै किसिमको त्यस्तो समस्याहरू रहेछन् पेटको, मुख्यतया त मानसिक समस्यालाई धेरै राम्रो गर्छ यसले, शारीरिकलाई भन्दा पनि, त्यही कारणले यस्तो कुनै अब कोही अनिद्राको बिरामी होला, अलिकति भुल्ने खालको पढाइमा कन्सन्ट्रेसन गर्न नसक्ने बच्चाहरू होला, उहाँहरूको लागि पनि यो एकदम दिव्य छ यो यो ध्यान साधना। त्यही कारणले यदि कोही त्यस्तोहरू छ भने मैले सबैलाई अनुरोध के गरेँ भने हाम्रो बच्चाहरूलाई पनि हामी सँगै राखेर यो गर्न लगाउँ, त्यसले चाहिँ उहाँहरूको मस्तिष्कलाई एकदम टिखो बनाउँछ, एकदम माइन्ड पावरलाई बढाउँछ यसले यो ओमकार साधनाले, र कन्सन्ट्रेसन पावरलाई बढाइसकेपछि उहाँहरूको पढाइमा फोकस गर्ने जुन क्षमता हुन्छ, चञ्चल मनलाई कम गराएर एउटै ठाउँमा मात्रै फोकस गरेर पढ्न सक्ने क्षमतालाई पनि यसले वृद्धि गर्छ। त्यही कारणले हामीले आफ्नो बच्चाहरूलाई पनि सँगसँगै राखेर गराउँदा पनि राम्रो हुन्छ, एउटा सानो सुझाव मैले हजुरहरूलाई दिएको हो, हजुर माध्यम बनाएर मैले सबैलाई भनेको ल। र
एउटा कुरा जस्तो यो योगमाया भन्ने जुन छ नि, त्यो चाहिँ के काठमाडौँबाट यो सञ्चालन भएको हो कि? यो यस्तो हो हजुर, हामी यो योगमाया जीवन योग प्रयोगशाला मुख्यतया हाम्रो चारजना हामी मेम्बर छौँ होइन, प्रशिक्षक चारजना छौँ। एकजना बिरगन्जबाट हुनुहुन्छ, एकजना चितवनबाट हुनुहुन्छ, दुईजना हामी काठमाडौँबाट छौँ। चारजना मिलेर यो सञ्चालन गरिरहेका छौँ यो योगमाया जीवन योग प्रयोगशाला। र हामीले काठमाडौँकै भनेर चाहिँ भन्न मिल्दैन, यो जीवन विज्ञानको भनेर भन्नु पर्यो। जीवन विज्ञानको भनेपछि सबै कभर हुन्छ। हजुरलाई हार्दिक आभार, एकदम धन्यवाद। अब चाहिँ हामी आफ्नो कक्षातर्फ अगाडि जान्छौँ। र सदा चाहिँ आजको यो कक्षालाई सुरु गर्न पूर्व हामी एउटा मिठो सङ्गीतमा कीर्तन गर्छौँ। किनभने कीर्तन हामीले किन राख्छौँ त भन्दाखेरि, कीर्तन गर्दाखेरि भनेको हाम्रो शरीरलाई एक किसिमको रिल्याक्सेसन हुन्छ, र हाम्रो यो कीर्तन गर्दाखेरि भित्रको त्यो दबेर बसेको कुण्ठाहरू पनि बाहिर निस्कन सहज हुन्छ, र हामीलाई त्यो आनन्दको अनुभूति हुन्छ, र मन खाली हुन्छ, र मन खाली भइसकेपछि पछिको ओमकार ध्यान साधनाबाट आउने त्यो ऊर्जालाई हामी प्रशस्त मात्रामा लिन सक्छौँ। त्यही कारणले हामी कीर्तन गर्छौँ। कीर्तन गर्दाखेरि एकदम मस्तीले कसले के गर्यो भनेर हेर्ने नै होइन, आँखा बन्द गर्ने, मस्तीका साथ आफ्नो तरिकाले नृत्य गर्ने, एकदम मजाले कीर्तन गर्ने भावसहित। अब म यहाँ एउटा सङ्गीत लगाइरहेको छु, मस्तीले हामी सबैजना मिलेर भिडियो अन गर्नुहोला ल। धेरैजनाको भिडियो अफ छ, भिडियो अन गऱ्यो भने मजा नै अर्कै हुन्छ। अब म यहाँ सङ्गीत लगाउँछु, सबैजना उठेर कीर्तनको लागि तयारी हुनुहोला। हेलो हेलो म्याम, हजुर बोल्न खोज्नु भएको हो? मलाई चाहिँ त्यो यो ओम भन्दा भने, हजुर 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 बोल्नु होला। मैले भन्नु न, म ओम भन्दा भने निराउँछु म त, के भयो? ए यो यस्तो हो हजुर, यो के भएको भन्दाखेरि ओम गर्दाखेरि एउटा त हामी अलिकति सजग हुनुपर्छ ल। जस्तै कि हजुरले ओम गराख्दाखेरि म ध्यान साधनामा छु भनेर हजुरको चेतनाले त्यो याद गरिराख्नुपर्छ। छिनछिनमा निद्रा आएको जस्तो हो, निद्रा आयो झक्क भयो अनि थाहा पाइहाल्नुपर्छ कि मलाई निद्रा लागिरहेछ भनेर हजुरले थाहा पाउनुपर्छ पहिलो कुरा। यदि होइन हजुरले चाहिँ थाहा पाइरहेछ मलाई निद्रा लागिरहेछ भनेर पनि थाहा पाइरहेछ, म ओ आ गरिरहेछु ऊ गरिरहेछु भने पनि थाहा पाइरहेछ भने त्यो निद्रा होइन, त्यो हजुरको निद्रा होइन, त्यसलाई तन्द्रा भनिन्छ। त्यो तन्द्रामा जानु ठिक छ, तर हजुरले होसै नहुने गरिकन अब आ गरिरहेछ कि ऊ गरिरहेछ कि म गरिरहेछ कि थाहा पाएन भने चाहिँ त्यो हजुर बेहोसीमा जानुभयो। त्यही कारणले जब हजुरलाई अलिकति निन्द्रा आएको जस्तो हुन्छ तब हजुरले बिस्तारी आँखा खोल्नुहोला, अथवा चाहिँ लामो गहिरो श्वास 2-3 पटक लिनुहोला। त्यो गर्दाखेरि अलिकति हजुरलाई फ्रेसनेस हुन्छ अनि फेरि अनि सुरु गर्नुहोला, आ गरिरहेछ कि ऊ गरिरहेछ, त्यो चिजलाई फेरि कन्टिन्यू गर्नुहोला। यसरी चाहिँ हजुरले आफूलाई चाहिँ सजग राख्नुहोला। मुख्य भनेको हामीले आफूलाई सजग राख्नुपर्छ। निदायो भने त अब त्यसको फाइदा त त्यति हुँदैन, हामीलाई जति हुनुपर्ने त्यति हुँदैन। त्यही कारणले यदि निद्रा आएको जस्तो लाग्न साथै लामो गहिरो श्वास लामो गहिरो श्वास त्यो अलिकति गरेर फेरि आफू स्थिर बनेर अनि फेरि सुरु गर्ने, त्यो त्यति चाहिँ हजुरले भनिसकेपछि त्यो मको पाटो निदाइहाल्छ ठिकै छ। अब हजुरले के गर्नु होला भन्दाखेरि, जस्तै अ सिद्धियो, अब म ऊ सिद्धियो, अब म गर्दाखेरि म निदाउँदिनँ भनेर पहिला हामी सङ्कल्प गर्छौँ नि त्यो, होइन? ओमकार गर्न अगाडि नै ओमकार गर्न आज म निदाउँदै निदाउँदिनँ सङ्कल्पै गर्नु होला कि। सङ्कल्प शक्ति भनेको यस्तो शक्ति हो जसले हामीलाई जे पनि गर्नलाई तयार गर्छ। हामीले सङ्कल्प गरेनौँ भने चाहिँ हामी निदाउन पनि सक्छ, हामीलाई अल्छी लगाएर भिडियो अफ गरेर सुत्न पनि सक्छ, जे पनि गर्न सक्छ। तर मैले जब सङ्कल्प लिइसकेपछि म गर्छु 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 त्यो हुन्छ कि, त्यो भइसकेपछि अनि हजुरलाई निद्रा आउँदैन, यो ग्यारेन्टी। त्यो सङ्कल्प गरेर अनि हजुर बस्नु होला कि ओमकार गर्ने बेलामा, यति हजुरले गर्नुभयो भने निद्रा आउँदैन। म ध्यानमा छु, म यो ध्यान कम्प्लिट नभएसम्म म निदाउँदिनँ, यो गर्नु होला हजुरले, अनि त्यसपछि हुन्छ। अब टाइम पनि गयो ल, अब चाहिँ हामी उठाउँ सबैजना उठाउँ।
क्षणिक बन्द गरौँ, आफूभित्र प्रवेश गरेर आफ्नो याद गरौँ त। हामीले भर्खरै कृष्ण भजनमा कीर्तन गऱ्यौँ, त्यो कृष्णको ऊर्जा हामीभित्र आइरहेको हामी महसुस गरौँ। थोरै हामीभित्र उर्लिरहेको त्यो दिव्य ऊर्जा, त्यो कृष्ण तत्त्व, त्यो परमात्मा तत्त्व, त्यो परमात्माको जुन ऊर्जा छ, शक्ति छ, हाम्रो कण कणमा कसरी फैलिरहेको छ थाहा पाऊँ। एकदम शरीरभरि आइरहेको त्यो झन्झनाहट, त्यो तातोपना, त्यो आनन्द, त्यो खुसी, त्यो मनको शान्ति, त्यो उत्साह, त्यो उमङ्गलाई एकैछिन याद गरौँ ल।
मभित्र कति धेरै उत्साह रहेछ त, कति धेरै उमङ्ग रहेको छ त, मभित्रको आनन्द कसरी बाहिर बर्सिरहेको छ त, सम्पूर्णलाई एकैछिन याद गरौँ त। मभित्र आनन्दको खानी मैभित्र पो रहेछ, मैले बाहिरी जगतमा त्यो आनन्दलाई खोजिरहेको थिएँ, तर वास्तवमा त्यो आनन्द त मभित्र पो रहेछ। त्यो दिव्य आनन्द, त्यो दिव्य ईश्वर, त्यो दिव्य शक्ति मभित्रै पो रहेछ। हेरौँ त कसरी हामीभित्र उर्लिरहेको छ त्यो ऊर्जा, त्यो शक्ति, त्यो आनन्द, त्यो खुसी कसरी हामीभित्र बढिरहेको छ याद गरौँ त। र मनमनै भाव शक्तिलाई जगाऊ कि म दिनानुदिन खुसी हुँदै गइरहेको छु, म दिनानुदिन स्वस्थ हुँदै गइरहेको छु, म दिनानुदिन आनन्दित हुँदै गइरहेको छु। यो भावलाई थोरै जोड्दै जोड्दै लामो गहिरो श्वासभित्र र लामो गहिरो श्वास बाहिर गर्दै जाउँ। आफूलाई पूर्ण सहज भएको महसुस गरौँ, आनन्दको महसुस गरौँ र बिस्तारी बिस्तारी अब हामी आँखा खोलौँ। अब हामी गर्न गइरहेका छौँ थोरै, अब हामी नमस्कार प्राणायामलाई पनि थोरै गर्छौँ। 5 मिनटको नमस्कार प्राणायाम हामी गरेर अनि त्यसपछि ओङ्कारमा हामी प्रवेश गर्नेछौँ। सुरु गरौँ पुरा पुरा। एकदम मस्तीका साथ हामी गर्छौँ पुरा पुर पुरा पुर। Thank you.
शान्त स्थिर, बिस्तारी बिस्तारी स्थिर बनौँ। एकैछिन आफूलाई स्थिर राखेर आँखालाई बन्द गरौँ। पुरा ध्यान आफ्नो शरीरभित्र। हामीले भर्खरै गरेको नमस्कार प्राणायामबाट हामीभित्र दिव्य ऊर्जा कसरी सञ्चालित भइरहेका छन् पुनः एकछिन ध्यान दिउँ। पुरा आफ्नो शरीरको याद, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म प्रत्येक अङ्ग अङ्गहरूमा कसरी ऊर्जा सञ्चालित भइरहेका छन्, झन्झनाहटहरू कसरी आइरहेका छन्। दिव्य ऊर्जा फैलिँदै गर्दा हाम्रो शरीरका प्रत्येक रक्त सञ्चार प्रणालीहरू कसरी सुदृढ बनिरहेका छन्। मुटुको धड्कनको अवस्था, मनको शान्तिको अवस्था, शरीरको आनन्दको अवस्था, यी सम्पूर्ण फरकपनाहरू जुन अघिको म र अहिलेको ममा आएको छ, त्यो फरकपनाको हामी बोध गरौँ, थाहा पाऊँ, केवल थाहा पाऊँ। मभित्र अघिको आलस्य कसरी जन्मिरहेको थियो र अहिले ममा स्फूर्तता कसरी आइरहेको छ। अघिको मलाई कसरी दुःखी भइरहेको थिएँ, अहिले म सुखले आनन्दले कसरी नाचिरहेको छु। अघिको मेरो चञ्चल मन, अहिलेको मेरो शान्त मन, अघिको मेरो भरिपूर्ण विचार, अहिलेको मेरो खाली दिमाग, हेरौँ त कति फरक भएको छ म, अघिको म र अहिलेको ममा। पुरा ध्यान आफूभित्र क्षणिक लगाऊ र एकदम आनन्दका साथ म हरेक पल पल आफूलाई सुधारिरहेको छु। आफ्नो मनलाई वशमा राख्न सक्ने भइरहेको छु। आफ्नो शरीरलाई स्वस्थ बनाउन सक्ने क्षमता ममा वृद्धि भइरहेको छ। मेरो रोग प्रतिरोधी क्षमता बढ्दै गइरहेको छ। मेरो मनको शान्ति बढ्दै गइरहेको छ। यो भावलाई हामी थोरै जोड्दै जोड्दै जाउँ र आफूलाई पूर्ण आनन्द भएको महसुस गर्दै गर्दै, पूर्ण स्वस्थताको शान्तिको महसुस गर्दै गर्दै अब हामी लामो गहिरो श्वास लिन्छौँ। लामो गहिरो श्वास छोड्दै छोड्दै बिस्तारी आफूलाई सहज भएको महसुस गर्छौँ र अब बिस्तारी आँखा खोलेर सबैजना आआफ्नो स्थान ग्रहण गर्नुहोला। अब हामी अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। अब हामी ओमकार ध्यान साधनाको लागि तयारी अवस्थामा छौँ। हजुरहरूलाई विधि त्यही छ, ओमकार ध्यान साधना हामी सदाझैँ चार चरण अन्तर्गत गर्नेछौँ र पहिलो चरणमा हामी आको उच्चार, आ किन गर्छौँ त, ओमको अक्षर तिनवटा अक्षर मिलेर बनेको हुन्छ। ओम ध्वनि भनेको तीन अक्षर मिलेर बनेको हुन्छ, आ, उ र म। त्यही कारणले हामीले यी तिनवटा अक्षरलाई अलग अलग सत्ताइस सत्ताइस पटक उच्चार गर्छौँ। त्यसपछि एकमुष्ट औमलाई सत्ताइस पटक उच्चार गरेर 108 पटक ओमको उच्चार पुरा गर्छौँ। र यो प्रत्येक अक्षरको आआफ्नै महत्त्व छ, आआफ्नै यसका फाइदाहरू छन् र मैले बिबिचमा यी फाइदाहरू हजुरहरूलाई बताउँदै गर्छु र जे फाइदा यहाँ भनिएको छ त्यसलाई आफूभित्र महसुस गर्दै गर्दै मैले त्यो फाइदा, मैले त्यो लाभ म प्राप्त गरिरहेको छु, यो भावलाई जोड्दै जोड्दै हामी गर्छौँ। सर्वप्रथम हामी आको उच्चार अब सुरु गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै आलाई जति सक्छ त्यति लामो गरेर आको उच्चार गर्छौँ र ध्यान पुरा पुर पेटमा, पुर नाभि क्षेत्रमा, र आ उच्चार गर्ने बेलामा नाभि क्षेत्रमा भएको कम्पनको हामी महसुस गर्दै गर्दै आमा पूर्ण ध्यान दिएर गर्छौँ र आफ्नो स्वर आफैले याद गर्छौँ। ल, यदि हामीले सुन्यौँ मात्र भने हामीलाई आलस्य हुनसक्छ। जब हामी आफैले उच्चारण गर्छौँ तब हाम्रो आलस्य भाग्छ र फाइदा पनि शत प्रतिशत हुन्छ। त्यही कारणले हामी अब आको उच्चार 27 पटक सुरु गरौँ। लामो गहिरो श्वास पर्दै पर्दै आ
एकैछिन स्थिर, पुरा ध्यान पेटमा लगाऊ। एकैछिन नाभिको वरपरको भागमा हामीले भर्खरै गरेको आको उच्चार भएको कम्पनको प्रभाव स्वरूप हाम्रो पेटका सम्पूर्ण अङ्ग प्रत्यङ्गमा भएका सम्पूर्ण ब्लकेजहरू खुलिरहेका छन्, जसको कारणले हाम्रो पेटका सम्पूर्ण विकारहरू, विजातीय तत्त्वहरू यो आको कम्पनले यसलाई नष्ट गरिरहेको यो अवस्थाको हामी थोरै याद गरौँ। मनमा भाव शक्तिलाई जगाउँदै मैले गरेको आको उच्चारबाट मेरो पेट पूर्ण स्वस्थ भइरहेको छ, यो भाव शक्तिलाई पनि जगाउँ। यसले हाम्रो मूलाधार चक्रका सम्पूर्ण ब्लकेजहरू हटाए लगत्तै हाम्रो मूलाधारलाई जब यसले स्वस्थ बनाउँछ तब हाम्रो भौतिक अङ्गहरू एकपछि अर्को गर्दै स्वस्थ हुँदै जान्छन् र सँगसँगै यसले हाम्रो स्वादिष्ठान चक्रलाई पनि स्वस्थ बनाउँछ। स्वादिष्ठान चक्र स्वस्थ भए लगत्तै हामी भित्रको आत्मविश्वास, आफूभित्रको आफूले आफूलाई गर्ने प्रेममा वृद्धि हुन्छ र त्यो आनन्द र त्यो खुसी प्राप्त हुन्छ जुन हामीले जीवनमा चाहिरहेका छौँ। त्यो आनन्दको अभावमा हामीले कति दुःख कष्ट भोगिरहेका हुन्छौँ, त्यही आनन्द हाम्रो स्वादिष्ठान चक्रले दिन्छ जब हामी आको उच्चारलाई सही ढङ्गले गर्छौँ र कुण्डलिनी ऊर्जा उदरगमन हुन मद्दत गर्दछ। मूलाधारबाट माथितर्फ उदरगमन हुँदै स्वादिष्ठान चक्रसम्म खुला रूपले आको उच्चारसँगै पुगेको हामी अनुभूति गर्न सक्छौँ। अब हामी दोस्रो चरणको ऊको उच्चार 27 पटक सुरु गर्छौँ र ध्यान पुरा छातीमा, हृदय चक्रमा, अनाहत चक्रमा हामी आफ्नो ध्यानलाई केन्द्रित गर्दै ऊको उच्चार अब सुरु गरौँ। लामो गहिरो श्वास सँगसँगै आऊ
शान्त शान्त एकैछिन शान्त स्थिर ध्यान पुरा छातीमा। हामीले भर्खरै गरेको ऊको कम्प ऊ उच्चार गर्ने क्रममा आएको कम्पन हाम्रो छातीमा हामीले महसुस गर्यौँ। छातीमा भइरहेको कम्पनले हाम्रो छातीका सम्पूर्ण ब्लकेजहरूलाई खुलाएको छ। हाम्रो मुटुका ब्लकेजहरू, हाम्रा फोक्सोका ब्लकेजहरू, नसनाडीका ब्लकेजहरूलाई खुलाउँदै गर्दा हाम्रो हृदय चक्र स्वस्थ बनेको छ। हृदय चक्र स्वस्थ बनाइ लगत्तै हाम्रो मुटु पनि स्वस्थ भएको छ, फोक्सो स्वस्थ भएको छ र हाम्रो मन पूर्ण खाली बनेको छ। हामी मनभित्र अनेकौँ कुण्ठाहरू बोकेर हामी बसिरहेका हुन्छौँ, जसको कारणले हाम्रो जिन्दगी अत्यन्त कष्टकर भइरहेको हुन्छ र हामीले आफ्नो मनलाई जबसम्म शुद्धिकरण गर्दैनौँ तबसम्म हाम्रो जीवनमा न हामी शारीरिक रूपबाट न मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। र हामीले भर्खरै गरेको ऊको कम्पनको प्रभावले हाम्रो मनलाई शुद्ध गर्न पनि हामीलाई सहयोग गरेको छ। मुटुलाई फोक्सोलाई स्वस्थ त गर्छ नै, सँगसँगै हाम्रो मनलाई पनि शुद्धिकरण गर्दा हाम्रो मनमा अब कसैको लागि कुनै कुराको लागि हामीभित्र क्लेश रहँदैन र यसले हाम्रो मनलाई शुद्धिकरण गर्दछ, हाम्रो हृदय चक्रलाई जागृत बनाउँछ, हाम्रो मणिपुर चक्रलाई जागृत बनाउँछ, जसको कारणले हामीभित्र आँट, जोस, जागर, हिम्मत बढ्छ। सँगसँगै हामीले सारा जगतलाई आफ्नो हृदयमा समेट्न सक्ने त्यो क्षमता पनि हामीमा वृद्धि हुँदै हुँदै जान्छ र कुण्डलिनी ऊर्जा उदरगमन हुनलाई पनि सहजता हुन्छ। अब हामी तेस्रो चरण अन्तर्गतको मको उच्चार 27 पटक सुरु गर्छौँ र पुरापुर मको उच्चार गर्ने क्रममा ध्यान आफ्नो घाँटी र आफ्नो शिर क्षेत्रमा लगाउँछौँ। घाँटीमा भइरहेको समस्या, शिरमा भइरहेको समस्यामा यो कम्पनले पूर्ण मलाई लाभ गर्नेछ, यो भावलाई हामी जोड्दै जोड्दै अब हामी सुरु गरौँ। पुरापुर घाँटी र घाँटीभन्दा माथि शिरको भागमा हामीले भर्खरै मको उच्चार गरिरहँदाखेरि घाटीमा
कम्पन महसुस गर्यौँ, मस्तिष्कमा पुरा शिरको भागमा पनि त्यो कम्पन हामीले महसुस गर्यौँ। यो कम्पनको प्रभावस्वरूप हाम्रो मस्तिष्कका सम्पूर्ण ब्लकेजहरू खुलेका छन्, घाँटीका ब्लकेजहरू पनि बिस्तारी खुल्दै गरेको अवस्थाको हामी याद गरौँ। भर्खरै हामीले गरेको यस उच्चारबाट हाम्रो घाँटीका सम्पूर्ण समस्याहरू बिस्तार बिस्तार हट्दै गइरहेको हुन्छ। सँगसँगै हाम्रो मानसिक समस्याहरू जे जति पनि छन्, अनिद्रा, डिप्रेसन, स्ट्रेस, एन्जाइटी लगायतका विविध समस्याहरू, भुल्ने बिमारी, फोकस गर्न नसक्ने बिमारी, यी सम्पूर्ण बिमारीहरू जुन हाम्रो मानसिक रूपबाट हुने गर्दछन्, तिनीहरूलाई पनि नष्ट गर्न, तिनीहरूलाई पनि बिस्तारी बिस्तारी कम गर्दै लान यो उपचारले हामीलाई मद्दत गरिरहेको छ। र हाम्रो विशुद्धि चक्रको सम्पूर्ण ब्लकेज खुलाए लगत्तै हाम्रो बोलीमा प्रस्तता आएको छ। हामीले जे बोल्न चाहन्छौँ त्यो प्रष्ट रूपले बोल्न सक्ने त्यो क्षमता हामीमा विकसित हुँदै जान्छ। पब्लिक स्पिकिङ जस्ता धेरै समूहमा आफ्नो मनको कुरा निर्धक्कसँग राख्न सक्ने त्यो क्षमता, आफूले अरूलाई बुझाउन सक्ने क्षमता, आफ्नो मनको कुरा अरूलाई भाव पोख्न सक्ने क्षमता, यी र सँगसँगै आफूभित्रको आत्मज्ञान वृद्धि गर्न पनि यो हाम्रो विशुद्धि चक्र स्वस्थवत भए लगतै यसले हामीलाई यी फाइदाहरू दिने गर्दछ। मस्तिष्कको समस्याहरू मस्तिष्कले पनि बिस्तारी हटाउँदै लान्छ र बिस्तारी यो ऊर्जाले हाम्रो मस्तिष्कलाई पूर्ण सबल र स्वस्थ बनाइरहेको हुन्छ यस कम्पन सँगसँगै। र हाम्रो कुण्डलिनी ऊर्जा पनि बिस्तारी बिस्तारी हृदय चक्रबाट विशुद्धि चक्र र विशुद्धि चक्र हुँदै आज्ञा चक्र र आज्ञा चक्र हुँदै हाम्रो संसारसम्म जाँदै गर्दा यी सम्पूर्ण चक्रका ब्लकेजहरू खुल्दै खुल्दै जान्छन् र यो चक्रहरू सम्पूर्ण स्वस्थ भए लगतै हामी शारीरिक, मानसिक र भावनात्मक रूपबाट पूर्ण स्वस्थ हुन हामीलाई समय लाग्दैन र बिस्तारै बिस्तारै हामी पूर्ण रूपमा स्वस्थ हुँदै हुँदै जान्छौँ। अब हामी चौथो तथा अन्तिम चरणको ओंकार ध्यान साधना सुरु गर्छौँ। यसमा हामी अ, उ र मलाई बराबर मात्रामा हामी उच्चार गर्छौँ ताकि हामी पूर्ण रूपमा शरीरको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सम्पूर्ण अङ्गमा त्यो ऊर्जा फैलियोस् र जहाँ हामीलाई समस्या छ त्यस क्षेत्रमा विशेष यो ऊर्जालाई फैलाएर त्यस क्षेत्रको समस्यालाई समाधान गर्न सकियोस्। र सँगसँगै यदि मलाई कुनै पनि समस्या छैन भन्नुहुन्छ भने पनि हामी बसिरहेको घर र त्यहाँको वातावरण त्यसलाई शुद्धता गर्न, शुद्धिकरण गर्न पनि यो ओमको उच्चारले हामीलाई मद्दत गर्दछ। हाम्रो सम्बन्धहरूलाई सुदृढ गर्न, सम्बन्धहरूलाई स्वस्थ बनाउन पनि यसले हामीलाई मद्दत गरिरहेको हुन्छ। घरको वास्तुशास्त्रलाई जुन नमिलेको वास्तुशास्त्र अन्तर्गतका समस्याहरू होलान् तिनीहरूलाई पनि मिलाउन यस ओमकार उच्चारले हामीलाई मद्दत गर्दछ र घरमा आउन सक्ने विविध समस्याहरूबाट हामीलाई जोगाउँछ। अब हामी अन्तिम चरणको ओमकार साधना अब सुरु गर्छौँ। पुरा श्वासलाई भित्र लिँदै आ, उ र मलाई बराबर मात्रामा उच्चार गर्दै गर्दै अब सुरु गरौँ।
पुरा ध्यान आफ्नो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, जुन अङ्गमा हामीलाई समस्या छ, कुनै समस्या छ भने त्यस अङ्गमा यो उच्चारको प्रभाव परेको महसुस गरौँ र त्यो ऊर्जा त्यस स्थानमा बगिरहेको, त्यहाँ मलमको काम गरिरहेको र त्यो अङ्ग हाम्रो स्वस्थ भइरहेको हामी महसुस गर्दै गर्दै जाउँ, पुरा भाव शक्तिलाई प्रबल बनाउँदै र आफूलाई आनन्द भएको महसुस गरौँ। हामीले आ उ म को उच्चार गर्दा हाम्रो शारीरिक स्वास्थ्य पनि शुद्ध भएको छ, मानसिक पनि स्वस्थ र शुद्ध भएको छ र हाम्रो भावनात्मक भावना पनि पूर्ण शुद्ध र स्वस्थ भएको यो अवस्थामा पुरा आनन्द हामीलाई आइरहेको अनुभूति हामीलाई भइरहेको छ। शरीरका सम्पूर्ण विकार र बेजातीय तत्त्वहरू, रोग, शोक, क्लेश, द्वेष सम्पूर्णलाई हामीले नष्ट गरेका छौँ ओमकारको ध्यान साधनाबाट। अब हामी आफूलाई पूर्ण आनन्दको रूपमा आफूलाई महसुस गर्दै गर्दै, त्यो आनन्दमा थोरै आफूलाई डुबाउँदै डुबाउँदै, त्यो आनन्दभित्र आफूलाई डुबाउँदै डुबाउँदै अब हामी मौन साधनामा जान्छौँ। यदि हजुरहरूलाई बसेर ध्यानस्थ हुन असहजता छ भने शवासनमा पनि जान सक्नुहुनेछ। शवासनमा जाने मित्रहरूले उतानो परेर पल्टनुहोला, गोडालाई थोरै पटाउँ, हातलाई शरीरभन्दा थोरै फातेर राखौँ, आँखालाई हलुका बन्द, शरीरलाई हलुका छोडेर पुरापुर आनन्दमा डुब्दै 15 मिनट अब हामी मौन साधनामा जाउँ। जो मित्रहरू बसेर ध्यानस्थ हुनुहुन्छ उहाँहरू मेरुदण्ड धार गर्दन शिर सिधा, हातलाई ज्ञान मुद्रामा, आँखालाई हल्का बन्द, पुरा शरीरलाई हलुका छोडेर पूर्ण विश्राममा त्यो आनन्दको महसुस गर्दै गर्दै त्यसमा डुब्दै डुब्दै ध्यानस्थ हौ। हरियो तत्सत्।
जो मित्रहरूलाई ध्यानमा ध्यानस्थ रहनु छ उहाँहरू ध्यानमै रहनुहोला। जो मित्रहरूलाई ध्यानबाट बाहिर निस्किनु छ उहाँहरूले लामो गहिरो श्वास दुई तिन पटक पुरा श्वासलाई भित्र र पुरा श्वासलाई बाहिर छोडौँ। आफ्नो शरीर मन भावनालाई सूचित गरौँ कि म अब ध्यानबाट बाहिर निस्किरहेको छु। सूचना देऊ आफ्नो शरीर मन भावनालाई, म बिस्तारी ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारी हातका गोडाका औँलालाई हल्कासँग चलाइदिऊ। जो मित्रहरू शवासनमा जानुभएको छ उहाँहरू बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले बिस्तारै सहजताका साथ सुखासनमा बसौँ। आँखा बन्द नै रहोस्, हातलाई ज्ञान मुद्रामा। अब हामी लामो गहिरो श्वास भर्दै भर्दै पुनः तिन पटक प्रणव ध्वनि ओमकारको उच्चार गरौँ। हृदय अगाडि ल्याएर जोरो र अत्यन्त प्रेम श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी सबै मिलेर हरिगुरु मन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओम्कारम् बिन्दु संयुक्तम् नित्यम् ध्यायन्ति योगिनः कामदम् मोक्षदम् चैव ओम्काराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामीलाई जन्म दिने कर्म दिने माता पिता शिक्षा दीक्षा दिनुहुने गुरुजनहरू अध्यात्मको बाटोमा दोहोऱ्याउनुहुने सद्गुरुदेवहरू परब्रह्म परमात्मा ओमकार स्वरूप इष्ट देवता कुलदेवता पितृदेवता समस्त चराचर जगत पञ्चतत्व वनस्पति पृथ्वी माता प्रकृति माता र हाम्रो हृदयभित्र रहनुभएका हाम्रा बीज ब्रह्म स्वरूप ईश्वरलाई याद गर्दै सम्पूर्ण प्रति अहोभाव धन्यवाद भाव व्यक्त गर्दै बिस्तारी शिरलाई झुकाएर नमन प्रणाम गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारी सहज अवस्थामा आऊ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सबै मिलेर मङ्गलकामा सर्वमङ्गल कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबै आनन्दित रहन्, सबैले हामीले जस्तै नित्य 108 ओमकार ध्यान साधना गर्ने सु अवसर सबैलाई प्राप्त होस्। यो मङ्गल भावका साथ दुवै हातलाई एकअर्कामा घसरण गरौँ। पुरापुर न्यानो ताप उत्पन्न हुने गरिकन हातलाई पुरापुर घसरण गरिसके पश्चात हातबाट आएको न्यानो ऊर्जा त्यो ऊर्जालाई हामी आफ्नो आँखामा लगाऊँ। बिस्तारी बन्द आँखालाई खोलेर हातबाट आएको दिव्य ऊर्जालाई ग्रहण गर्दै गर्दै मुस्कुराउँदै मुस्कुराउँदै बिस्तारी बिस्तारी सहज अवस्थामा आऊ। हरियो, आजको हाम्रो 108 ओमकार ध्यान साधनाका सम्पूर्ण चरणहरू यही सकेको जानकारी गराउँदछु। भोलि फेरि हामी पुनः नित्य योग ध्यान साधना ब्रह्म मुहूर्तमा 5 बजेको समयमा पुनः उपस्थित हुने बाचा चाहिँ अब हामी बिदा हुन्छौँ। हरि ओम, शुभरात्री।